सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र। सुरु गरौँ सिआइबीले गरेको पत्रकार सम्मेलन सम्बन्धी प्रसङ्गबाट। बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गालाई व्यक्ति काम गर्ने क्रममा भएको कृत्यमा हदम्याद नलाग्ने नेपाल प्रहरीले दाबी गरेको छ। बुधबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पत्रकार सम्मेलन गरी नयाँ मुलकी ऐन जारी हुनु अघिकै अवस्थामा कानुनको आधारमा मुद्दा दायर हुने बताएको हो। पुरानो कानुन अनुसार मुद्दा चलाउँदा हदम्याद नलाग्ने प्रावधान रहेको प्रहरीको भनाइ छ। सिआइबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण बज्राचार्यले मुलकी ऐन 2020 अनुसार सरकारी लिखित कृत्यमा हदम्यादको व्यवस्था नभएकोले ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने बताउनुभयो। उहाँले यो प्रकरण नयाँ मुलकी ऐन आउनुभन्दा अघिको भएकोले अहिलेको कानुन आकर्षित नहुने बताउनुभयो। मुद्दा दर्ता नहुने भन्ने प्रश्न नै नआउने बताउनुभयो। उहाँले यस प्रकरणमा केही चलखेल हुन सक्ने भएकोले प्रहरीसँग यथेष्ट दिनका लागि तटस्थ प्रमाण रहेको बताउनुभयो। पत्रकार सम्मेलनमा सिआइबीका एसएसपी दिनेश आचार्यले 2047 पछिका चरणमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको बताउनुभयो। उहाँले राणालाई फिर्ता गरेको नाममा नक्कली मोही खडा गरेको गुठी खडा गरेर जग्गा हिनामिना गरेको बताउनुभयो। उहाँले ललिता निवास जग्गा प्रकरणमा मीन बहादुर गुरुङ, तत्कालीन मालपोत अधिकृत धर्मप्रसाद गौतम, मालपोत कर्मचारी गोपाल कार्की र भक्तपुर मालपोतका तत्कालीन हाकिम सुधीर शाह पक्राउ परेको भन्दै अनुसन्धान जारी रहेको बताउनुभयो। निवासका जुन उहरू कम्पाउन्ड भएको जग्गा छ, ती जग्गाभन्दा बाहेकको तत्कालको अवस्थामा विभिन्न कालखण्डमा 143 रोपनी जग्गा जुन बाटो सहित गरेर चाहिँ त्यो अहिले चाहिँ हिनामिना भएको अहिलेको अनुसन्धानबाट पुष्टि भएको देखिन्छ। र त्यो 143 रोपनी हिनामिना भएको मध्ये पहिलो चरणमा 112 रोपनी जग्गा गएको छ। 112 रोपनी जग्गा जाने बेला पनि जुन चाहिँ राणाहरूलाई फिर्ता गरेको विभिन्न एउटा कृत्य मिसिल तयार गरेर ती मान्छेहरूलाई फिर्ता दिएको छ, त्यो जग्गा जाने बेला पनि कस्तो अवस्था छ भने पहिलो दुईवटा चरण गरेको छ। पहिलो चरणमा 75 रोपनी जग्गा गएको छ र 75 रोपनी जग्गा मध्येमा केही त्यतिखेर तत्कालीन विभिन्न कर्मचारीहरूले चाहिँ 22 रोपनी बकसपत्र लगायतका अन्य नामहरूमा चाहिँ ती जग्गाहरू विभिन्न कर्मचारीको परिवार अथवा उनीहरूको नातेदारमा गएको देखिन्छ। र जब त्यो 22 रोपनी जग्गा तत्काल उनीहरूले प्राप्त गरिसकेपछि तिनीहरूको नाममा जान्छ, त्यसपछि बाँकी 36 रोपनी गरेर 112 रोपनी जमिन चाहिँ राणाहरूको परिवारमा गइन्छ। यो पहिलो चरणमा त्यहाँ ललिता निवासबाट भएको जग्गाको कृत्यको अवस्था हो। त्यसपछि दोस्रो अवस्थामा गइसकेपछि त्यो बाट चाहिँ अर्को एउटा सानो थोरै जग्गा छ, 12 आना जग्गा छ। त्यो जग्गा पनि एउटा कुनै व्यक्तिले चाहिँ तत्काल हाल साबिकको नाममा चाहिँ त्यो जग्गा पनि एउटा व्यक्तिको नाममा कम्पाउन्डभित्र त्यहाँनिर प्रवेश गरेको देखिन्छ, दोस्रो अवस्था। र तेस्रो अवस्थामा चाहिँ यो होल उसमा चाहिँ मोही क्रिएट गरेको छ। जब हामीले योभन्दा अगाडि के भनिसकेका छौँ भने त्यो सरकारी जमिनमा पहिला सुरुमा मोही हुन्थेन, र यो मोही बनेर फेरि नयाँ क्रिएट गरेर मोहीको नाममा चाहिँ त्यहाँको 25 रोपनी समथिङ जग्गा फेरि व्यक्तिहरूले चाहिँ लिएको देखिन्छ। कार्की त्यतिखेरको मालपोत कर्मचारी र सुधीर शाह त्यतिखेरको भक्तपुरको मालपोत अधिकृत गरेर 4 जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा राखेर कारबाही प्रक्रिया अगाडि बढाएका छौँ। होइन, यो ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट दायर मुद्दा विचाराधीन छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार विरुद्धको लडाईँ अझ नरोकिने बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, मिटर ब्याजी प्रकरणमा सरकारले एकपछि अर्को सफलता हात पारिरहेको उल्लेख गर्दै उहाँले वर्षौंदेखि डङ्गुरको रूपमा रहेको भ्रष्टाचार लगायतका विकृतिहरू विरुद्ध लडाईँ नरोकिने बताउनु भएको हो। बुधबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, उपराष्ट्रपति, राष्ट्रपति र राष्ट्रिय योजना आयोगको सचिवालयको विनियोजन शीर्षकमाथिको सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा सफलता हात पारेसँगै उच्च पदस्थहरू र देशका एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको दावी समेत गर्नुभयो। उहाँले आफूले सरकार सञ्चालन गरे यता सबैभन्दा ठूलो उपलब्धि जनतामा राज्य र व्यवस्थाप्रति भरोसा जगाउनु रहेको जिकिर समेत गर्नुभयो। पनि सुरु भएको छ। संसद
र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन, यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको छ। वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। म सङ्कल्प गर्दछु कि कुनै पनि मूल्यमा विकृतिको यो लडाईँ, विकृतिका विरुद्धको यो लडाईँ अगाडि बढाइनेछ। लोकतन्त्रसँग आफ्ना विकृति सच्याउने सामर्थ्य पनि रहन्छ र सरकार त्यो दिशामा दृढतापूर्वक अगाडि बढेको छ र बढिरहनेछ, म यो विश्वास दिलाउन चाहन्छु। सम्मान्य सभामुख महोदय, पछिल्ला निकै वर्षदेखि किसानले कहिल्यै समयमा मल पाएनन्। मलको हाहाकार हरेक वर्ष समाचारका स्थायी शीर्षक बन्दै आए, तर परिस्थिति भने खासै बदलिएन। मैले विश्वासको मत लिँदै गर्दा सम्मानित सदनमा प्रतिबद्धता जनाएको थिएँ, अब त्यस्तो हाहाकार हुन दिइने छैन। यद्यपि समस्याको पूर्ण समाधान अझै भएको छैन, तर मैले गरेको प्रतिबद्धता भने यस आर्थिक वर्षमा 78,500 मेट्रिक टन रासायनिक मलको आपूर्ति सुनिश्चित भएको छ। यसबाहेक 1,95,900 मेट्रिक टन रासायनिक मल आयात भई 1,45,900 मेट्रिक टन मल अनुदानित मूल्यमा वितरण पनि भइसकेको छ। आवेदन दिन अब कुनै बिचौलिया चाहिँदैन, तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकतालाई विषयान्तर गरिरहेको भान हुन्छ। हामीले गम्भीर भएर सोच्ने बेला आएको छ। कतै हामी बीच विषय विज्ञता भन्दा, ज्ञान र विवेक भन्दा निन्दाबाजी र आवेगता हाबी हुँदै गएको छैन। जनताका वास्तविक मुद्दाहरू हराउँदै गएर सतही सस्ता बाजारु विषयले महत्त्व पाएर जनतामा निराशा र असन्तुष्टि फैलाउने काम त हामीले गरिरहेका छैनौँ। कतै हाम्रै व्यवहारले राजनीतिको चरित्र र चेहरा त कमजोर बनिरहेको छैन। पैदल हिँड्नु परेन। त्यो पुस्ताले यो देशमा कुनै दिन इन्टरनेट टेलिफोन काटेर एयरपोर्ट र सडकसम्म बन्द गरेर देशमा चलाइएको शाही शासन देखेन। प्रधानमन्त्री दाहालले मुलुक सुशासनका लागि अभियान नै सुरु गरेको उल्लेख गर्दै त्यसमा सदन र आम नेपाली जनताले सरकारलाई अझ धेरै साथ दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुउद्देश्यीय प्रकृतिका 2 महत्त्वपूर्ण योजनाको निर्माण प्रक्रियाबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको एक्सन रुमबाटै प्रधानमन्त्री प्रचण्डले भेरी बबई डाइभर्सन आयोजना र सुनकोशी मरिन डाइभर्सन आयोजनाको भौतिक प्रगति र त्यहाँको समस्याबारे जानकारी लिनुभयो। एक्सन रुमलाई नियमित रूपमा सक्रिय बनाउने लक्ष्यका साथ प्रधानमन्त्रीले पहिलो पटक यी आयोजनाको पछिल्लो अवस्था बारेमा जानकारी लिनुभएको हो। ती दुवै आयोजना नदी पथान्तर आयोजना हुन्। दुवैमा टेनल वोरिङ मेसिन र टिबिएम को प्रयोग गरिएको छ। भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ्ग निर्माण प्रक्रिया पूरा भए पनि हाल बाँध स्थल विद्युत गृह लगायतले निर्माण जारी छ। विक्रम सम्वत 2077 सालमा नै आयोजनाको कुल 12.2 किलोमिटर लामो सुरङ्ग निर्माण सम्पन्न भए पनि अन्य काम भने अपेक्षित रूपमा अगाडि बढ्न सकेको छैन। आयोजनाको समग्र अवस्था बारेमा आयोजना प्रमुख दिनेश भट्टले जानकारी गराउँदै कोरोना कहर लगायतका अपेक्षित काम हुन नसकेको जानकारी गराउनुभयो।
उहाँले परामर्शदाता कम्पनीको अभावमा काम केही कठिनाई भएको बताउनुभयो। भेरी नदीको पानी बम्बईमा खसालेर नदी बाँके र बर्दियाका कुल 51,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा उपलब्ध गराउन लक्ष्यका साथ सो आयोजना सुरु गरिएको हो। आयोजनाबाट 46 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ। बाँध निर्माणको काम अपेक्षित रूपमा अगाडि बढेको भए पनि विद्युत गृह निर्माण अपेक्षित प्रगति हुन नसकेको सो आयोजनालाई गति दिन सरकारले अधिकतम प्रयास गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आयोजनाको सुरङ्ग निर्माण तोकिएको समयभन्दा अगावै सम्पन्न भए अन्य काममा ढिलाइ हुँदा समस्या देखिएकोले तत्काल समाधानको पहल जरुरी रहेको बताउनुभयो। त्यस्तै सुनकोशी पानी मरिन खोलामा खसालेर मध्य प्रदेशमा सिँचाइ र खानेपानी सुविधा उपलब्ध गराउने लक्ष्यका साथ सुरु भएको सुनकोशी मरिन डाइभर्सन आयोजना सुरङ्ग निर्माणमा भने उल्लेख्य प्रगति भएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सो आयोजनाको सुरङ्ग निर्माण भएको 9 महिनामै कुल 7.96 किलोमिटर निर्माण सम्पन्न भएको छ। गत असोज 28 गतेदेखि सो आयोजनाको सुरङ्ग निर्माण भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रको सर्भिसिङ गर्ने काम भइरहेको जवाब दिनुभएको छ। बुधबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेट सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले लोकतन्त्रको सर्भिसिङ गर्ने काम भइरहेको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा भएको अनुसन्धान र कारबाहीले जनतामा विश्वास जागेको र यसले कानुनको सर्वोच्चता मात्र नभएर लोकतन्त्रको सर्वोच्चता पनि स्थापित गरेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्री दाहालले यही असार महिनाभित्र नै बुढी गण्डकी जलविद्युत आयोजनाको शिलान्यास गर्ने आश्वासन समेत दिनुभयो। असार महिनाभित्रै सो आयोजनाको कामलाई अगाडि बढाउने गरी आयोजना स्थलमा कार्यालय स्थापना गर्ने र शिलान्यासको काम पनि सुरु गर्ने उहाँको भनाइ थियो। गर्ने भन्ने बारेमा छलफल भएको छ। सम्भवतः केही समय भित्रै त्यो संरचनालाई बदलिन्छ। मान्य पदम गिरीले देशमा विकासको तुफानै आए जस्तो गरी प्रस्तुत हुनुभयो। मैले तुफानै आइसक्यो भनेकै होइन। हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो। मैले निराशा र कुण्ठा होइन, अविश्वास र आशंका होइन, विश्वास र दृढताको निम्ति अपिल गरेको हो। तुफान आइसकेको छैन। तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ, त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै। यो हामीले छलफल सुरु गरेका छौँ। बारेमा राजनीतिक तहमा पनि र सरकारमा पनि नयाँ छलफल हुनुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ। मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय सचिवालय यो सबैबाट भन्नुभएको छ। म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु। रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु। इपिजी प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समय भित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले। तर म मान्य सदस्यलाई के भन्न चाहन्छु भने अघि पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो, अघि पनि त सरकार थिए, उहाँहरूले सबै भ्याइदिएको भए त मैले गर्नै पर्दैन थियो नि। प्रधानमन्त्री दाहालले सो आयोजनाको काम सुरु गर्नका लागि कार्यालय स्थापना गर्ने कामलाई अघि बढाउन सम्बन्धित निकायलाई आफूले निर्देशन दिइसकेको पनि सांसदलाई जानकारी गराउनुभयो। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 4 जनालाई थप अनुसन्धान गर्न 7 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद दिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भाटभटेनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ, तत्कालीन भक्तपुर मालपोतका कार्यालयका कर्मचारी सुधीर शाह,
मालपोत कार्यालयका कर्मचारी धर्मप्रसाद गौतम र मालपोतकै अर्का कर्मचारी गोपाल कार्कीलाई ललिता निवास जग्गा प्रकरणमा मङ्गलबार पक्राउ गरेको थियो। सिआइबीले सो प्रकरणमा 7 जनालाई पक्राउ गरेको थियो। पक्राउ सिआइबीले सो प्रकरणमा 7 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये 3 जनाले अदालतबाट स्टे अर्डर लिइसकेकोले मङ्गलबार नै छाडिदिएको थियो। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन अधिकृत सुरेन्द्र कपाली, तत्कालीन भूमि सुधार मन्त्रालयका उपसचिव भूपेन्द्र मणि केसी, दिल्ली बजार मालपोत कार्यालयका मालपोत अधिकृत कलाधर देउजालाई प्रहरीले कागज गराएर छाडेको थियो। पक्राउ परेका दोस्रो दिन 4 जनालाई म्याद थपका लागि सरकारी वकिलको कार्यालय लगिएको हो। सरकारी वकिलको कार्यालयले उनीहरूलाई म्याद थपका लागि जिल्ला अदालत पेश गरेको थियो। सिआइबीको टोलीले उनीहरूलाई उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरेको थियो। पक्राउ परेका 4 जनाको बयानका आधारमा अनुसन्धान अघि बढाउने सिआइबीको तयारी छ। सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी गरेको आरोपमा प्रहरीले कारबाही अघि बढाएको छ। सोही प्रकरणमा यी 4 जना पक्राउ परेका हुन्। विक्रम सम्वत 2049 देखि 69 सम्ममा ललिता निवासको जग्गा लिखित किर्ते गरी हिनामिना भएको सार्वजनिक भएको थियो। सोही प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ। ललिता निवास प्रकरणमा यसअघि 300 जनालाई प्रतिवादी बनाएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता पठाएको थियो। उक्त घटनाको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टै अनुसन्धान गरेर 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। हाल उक्त मुद्दा विचाराधीन छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले भोलिदेखि सरकारी अस्पतालमा विपन्न असहाय र बेवारिसे बिरामीको उपचारका लागि 2028 शैय्या निशुल्क गरिने बताउनु भएको छ। बिहिबारदेखि उपत्यकाका गङ्गालाल हृदय केन्द्र, प्रसुति गृह, कान्ति बाल र शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालले विपन्नका लागि निशुल्क शैय्या उपलब्ध गराउने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म विपन्नका लागि निशुल्क घोषणा गरिएका शैय्याको सङ्ख्या 2028 पुगेको छ। उहाँले बिस्तारै देशभरका केन्द्रीय अस्पतालमा विपन्नका लागि निशुल्क शैय्या थप्दै जाने र ती शैय्यामा उपचार गर्न निशुल्क हुने जानकारी दिनुभयो। शैय्या निशुल्क गरेपछि अस्पतालमाथि पर्ने आर्थिक भार कम गर्नका लागि केही बजेट सम्बन्धित अस्पतालले व्यवस्थापन गर्ने र अपुग रकम स्वास्थ्य मन्त्रालयले बहोर्ने गरी काम भइरहेको मन्त्री बस्नेतले बताउनुभयो। स्वास्थ्य उपचार पाउनु जनताको संवैधानिक अधिकार भएकोले युक्त निर्णय सबै अस्पतालले कार्यान्वयन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। निजी अस्पताल पनि जिम्मेवारी भई नियमअनुसार कुल शैय्याको 10% विपन्नका लागि निशुल्क छुट्याउनु पर्ने भन्दै मन्त्री बस्नेतले 10% शैय्या निशुल्क गर्ने नियम कडाइका साथ कार्यान्वयन भइरहेको बताउनुभयो। गर्ने भएर मैले चाहिँ भन्न लागिदिएको छु र यो अहिले कार्यान्वयन भइरहेको अवस्था छ। यसबाट हजारौं हजार गरिब, विपन्न, असहाय र बेवारिसे यो चाहिँ नेपालीहरूले, बिरामीहरूले उपचार पद्धति पाउन थालेको छ। त्यसमा हामीले झारेका छौँ, तैपनि हाम्रो खर्च गर्ने सेक्टरलाई त अझ पर्याप्त बजेट भएको छैन। अब त्यसपछि यति हुँदै पनि यो त फेरि अतिरिक्त खर्च गर्ने ठाउँ भयो। कसरी सम्भव छ भनेर तपाईँले सोध्नु नबाट पूर्ण रूपमा कार्यान्वयन गर्न सकेको छैन भने त्यस्ताका बजेट थोरै कटौती गरेर पनि यो आधारभूत आवश्यकता हो। यो संविधानले उल्लेख गरेको विषय हो। यो संविधान कार्यान्वयन गर्ने विषय हो। जनताको जीव ज्यानको उपचार गर्ने जिम्मा लिने विषय हो। यो राज्यको यो चाहिँ दायित्वभित्र पर्ने विषय हो। अब राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नयाँ पुस्तालाई इमान्दारिता र विकास चाहिएको बताउनु भएको छ। पीताम्बर शर्मा पौडेलद्वारा लिखित अनुभव र अनुभूति नामक पुस्तकको विमोचनमा
विमोचनलाई सम्बोधन गर्दै उहाँले अहिलेको पुस्तालाई भ्रष्टाचार नगरी विकास गर्ने र स्वदेशमै रोजगारी दिन सक्ने नेतृत्वको खाँचो रहेको बताउनु भएको हो। समाज परिवर्तनसँगै देशले गति लिन नसक्नुले अहिलेको पुस्ता निराश बन्दै गएको उहाँको भनाइ छ। राजनीति परिवर्तनलाई संस्थागत गर्दै अहिलेको पुस्ताको आवश्यकता पूरा गर्नेतर्फ राज्य लाग्नुपर्ने समय आएको उहाँको भनाइ छ। उहाँले रूपान्तरणका लागि सबै लाग्नुपर्ने बताउनुभयो। जिम्मेवारीमा रहेका नेता त्याग महत्त्वपूर्ण भए पनि त्याग अनुसार काम नगरी नागरिकलाई अनुभूति दिलाउन नसक्दा जनतामा निराशा छाएको उहाँको भनाइ थियो। नेपाल शिक्षक संगठनका संस्थापक केन्द्रीय सचिव समेत रहनुभएका पौडेलले शिक्षा क्षेत्रमा गर्नुभएको परिवर्तन अनुसार अहिलेको शिक्षालाई अघि बढाउन सक्नुपर्ने उहाँको भनाइ छ। अगाडि बढाउनु पर्छ। हिजोको जस्तो जोखिम छैन, तर पनि त्याग गर्नुपर्ने आवश्यकता छ। अहिलेको त्याग फरक छ। हिजोको त्याग जीवन मरणको लडाइँ मर्नुपर्ने हुन्थ्यो, मारिएको, अभावमा बाँच्नु परेको। त आजको त्याग भनेको त्योबाट प्राप्त राजनीतिक उपलब्धिलाई अब जनताको खुसहालीमा रूपान्तरण गर्ने, इमान्दार भइदिए हुन्छ, घुस नखाइदिए हुन्छ, विकासप्रति समर्पित भए हुन्छ, अरूलाई अन्याय नगरे हुन्छ, पक्षपात नगरे हुन्छ। जेल जानुपर्ने, मारिन्छु कि भन्ने डर त्यो छैन। अबको पुस्ताले त्यो होइन। आज पासपोर्ट बोकेर विदेशतिर जानुपर्ने ठाउँमा यहीँ विदेशीहरू नेपालमा काम खोज्न आउने बनाउनेतिर कसरी लाग्ने, त्यो सृजनात्मक, त्यो रचनात्मक, त्यो भूमिकातिर अबको पुस्ता लाग्नुपर्ने हुन्छ। त्यो राजनीति गर्ने पुस्ता, अब हामी पछि आउने पुस्ताले त्यो दिशातिर जानुपर्ने हुन्छ। यसकारण यस्ता व्यक्तित्वहरूबाट, त्यो समर्पणबाट हामीले त्यो सिक्ने हो। उहाँले राजनीतिक हिसाबले, शिक्षकको हिसाबले हजारौँ हजार विद्यार्थीहरू, हुनसक्छ लाखौँ विद्यार्थीहरूलाई उहाँले ज्ञान दिनुभएको छ। समाज परिवर्तन र शिक्षा क्षेत्रको विकासका लागि पौडेल परिवारको महत्त्वपूर्ण भूमिका रहेको उहाँले बताउनुभयो। भरतपुर महानगरपालिका 14 मा रहेको पिता शिक्षा गुठीले आयोजना गरेको सो कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल, डाक्टर सूर्यराज आचार्य, शिक्षाविद राकमान्तर सापकोटा, प्राध्यापक केदारनाथ खनाल, एकनाथ पौडेल लगायतले पुस्तकको समीक्षा एवं टिप्पणी गर्नुभएको थियो। गुठीकी उपाध्यक्ष होमादेवी पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा श्रीराम देवकोटा, गुठीका सचिव लोकनाथ पौडेल लगायतले बोल्नुभएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लोकतान्त्रिक मूल्य मान्यता, अद्विक तथा स्वच्छ निर्वाचन भएरहित तवरले सम्पन्न हुनुपर्छ भन्ने प्रश्न रहेको बताउनु भएको छ। उहाँले निर्वाचन आयोगलाई संवैधानिक हैसियत संविधानले दिएको र प्रतिनिधि दिएको बताउनुभयो। प्रतिनिधि सभाको आजको दोस्रो बैठकमा सभामुखसँग समय लिएर बोल्दै अर्थमन्त्री डाक्टर महतले भयरहित तवरले निर्वाचन सम्पन्न हुनुपर्छ भन्नेमा सरकार प्रष्ट रहेको बताउनुभयो। उहाँले आफूले लोकतन्त्र र गणतन्त्र एवं निर्वाचन पद्धतिका लागि लामो सङ्घर्ष गरेको स्मरण समेत गर्नुभयो। जिल्ला प्रशासन कार्यालयमा निर्वाचन कार्यालय हुँदा सरकारको प्रभाव पर्ने हो कि भन्ने गएकोमा त्यसमा प्रश्न पार्दै अर्थमन्त्री डाक्टर महतले लोकतन्त्र, गणतन्त्र र विधिको शासन पक्षमा लडेको हामीले निर्वाचनको निष्पक्षताका विरुद्ध उभिन्छौँ भन्ने हामी कल्पना पनि गर्न सक्दैनौँ बताउनुभयो। निर्वाचन कार्यालयहरू जिल्ला जिल्लामा छन्, ती कार्यालयहरू त्यसरी नै चल्नेछन्, कुनै आशंका नराख्न म अनुरोध गर्दछु। परेको छ भने पुरानो जुन व्यवस्था छ, निर्वाचन कार्यालयहरू जिल्ला जिल्लामा छन्, जसरी चलेको छ त्यसरी नै चल्ने छन् भनेर यो सम्मानित सदन समक्ष सभामुख, सम्मान्य सभामुख मार्फत मैले भनेको थिएँ। फेरि पनि मान्यज्यूहरूलाई चाहिँ लाग्यो अझै आज यो चाहिँ बजेट विनियोजन बजेट पास गर्ने क्रममा अझ स्पष्ट पार्नु पर्यो या उल्लेख हुनु पर्यो भनेको हुनाले त्यसका लागि म जेष्ठ 15 गते प्रस्तुत भएको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको अनुसूची 16 को खण्ड क को क्रम संख्या 10 मा रहेको प्रावधानको सट्टा त्यसलाई हटाई हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था जुन अहिलेसम्म रहिआएको छ यथावत नै रहेको बेहोरा नेपाल सरकारको तर्फबाट सम्मानित सदन एवं सम्मान्य सभा त्यसको चाहिँ अरू विकल्प भन्दा त्यही नै उपयुक्त हो
भन्ने जुन कुराहरू जिल्ला निर्वाचन कार्यालय सम्बन्धित व्यवस्था यथावत नै रहेको उहाँले सदनलाई जानकारी गराउनुभयो। विगतको जस्तो व्यवस्था त्यस्तो हुँदा नै निर्वाचन आयोगको स्वतन्त्रता कायम रहने अर्थमन्त्री डाक्टर महतको भनाइ छ। त्यसअघि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले निर्वाचन कार्यालयका सम्बन्धमा प्रष्ट व्यवस्था नभएको जनाउँदै सदनमा विरोध जनाउनु भएको थियो। सरकारको आगामी आर्थिक वर्षको बजेट विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकले मत विभाजनका आधारमा बजेट बहुमतले पारित गरेको हो। बजेट पारित गरियोस् भन्ने पक्षमा 147 मत र विपक्षमा 108 परेको थियो। प्रतिनिधि सभामा उपस्थित 255 जना सदस्यहरू रहेको थियो। सभामुख देवराज घिमिरेले प्रस्तावको पक्षमा बहुमत भएकोले सो प्रस्ताव पारित गरिएको घोषणा गर्नुभएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैठकमा बजेट पारितका लागि प्रस्ताव पेश गर्नुभएको थियो। त्यसलाई सभामुख देवराज घिमिरेले संसदमा निर्णयार्थ पेश गर्नुभएको थियो। बजेट पारितसँगै सरकारलाई बजेट कार्यान्वयनको बाटो खुलेको छ। सत्तारूढ दलका सांसदहरूले बजेटको पक्षमा मतदान गरेका थिए भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका अन्य दलहरूले बजेटको विपक्षमा मतदान गरेका थिए। बैठकले विनियोजन विधेयक 2080 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय र सबै विषयगत मन्त्रालय सम्बन्धित 26 वटा खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत गरेको छ। माननीय सदस्यहरू, विनियोजन भन्ने प्रस्ताव 80 लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। अब आर्थिक समाचार। निजी क्षेत्रले कामदार कर्मचारीको पारिश्रमिक धान्न नसक्ने गरी बढाउनु पर्ने उद्योग व्यापार साँचो सरकारलाई बुझाउने चेतावनी दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघ मध्य प्रदेशले मंगलबार वीरगञ्जमा आयोजना गरेको न्यूनतम पारिश्रमिक सम्बन्धी अन्तर्क्रियाका सहभागी रोजगारदाताले उद्योग व्यापार आधाभन्दा कम क्षमतामा चलिरहेकोले पारिश्रमिक बढाउन नसकिने प्रश्न पारेका हुन्। कोरोना महामारी यता उद्योग व्यापारले चौतर्फी समस्या सामना गरिरहेकोले यसै बेला सरकारले न्यूनतम पारिश्रमिक बढाउन खोजेको भन्दै उनीहरूले चिन्ता व्यक्त गरे। नेपाल उद्योग वाणिज्य महासंघ रोजगारदाता परिषदका सहसंयोजक बाबु काजी कार्कीले कुल रोजगार सृजनामा 85% योगदान रहेको निजी क्षेत्रको सहमति बिना एकतर्फी रूपमा पारिश्रमिक बढाए अर्थतन्त्रका लागि दुर्घटनाको कारण हुने दावी गर्नुभयो। सरकारले आगामी आर्थिक वर्ष 80-81 मा न्यूनतम पारिश्रमिक बढाउने तयारी गरेको सन्दर्भमा मौसलका उद्यमी व्यापारीको धारणा बुझ्न आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा सहसंयोजक कार्कीले न्यूनतम पारिश्रमिक वृद्धि 2 वर्षमा हुने गरी सामूहिक सौदाबाजीले श्रमको लागत बढ्दै गएको बताउनुभयो। आर्थिक सङ्कुचनको कारण रोजगारी कटौती गर्नुपर्ने अवस्थामा पारिश्रमिक वृद्धिको भार थेग्न सकिँदैन। सरकारले जबरजस्ती गरे उद्योगीले आफ्नो उद्योग व्यापारको साँचो बुझाउने अवस्था आउँछ उहाँले भन्नुभयो। अहिले 15,000 रुपियाँ रहेको न्यूनतम पारिश्रमिकको दोब्बरभन्दा धेरै बढाउने तयारी भएको भन्दै निजी क्षेत्र सशङ्कित देखिएको छ। कसैले 25,000 भनिरहेका छन्, कतिले 36,000 पुर्याउने भन्दैछन्। त्यस्तै हो भने उद्योग व्यापार बन्द हुन्छ। कार्कीले भन्नुभयो, धार्नै नसक्ने गरी पारिश्रमिकको भार थपे भारतीय कामदारलाई काममा लगाउन परिपाटी बढ्ने चेतावनी दिनुभयो। न्यूनतम पारिश्रमिक वृद्धि गर्दा हचुवामा यति उति भन्नुभन्दा उपभोक्ता मूल्य वृद्धिलाई आधार बनाएर निर्धारण गर्नु व्यावहारिक हुने नेपाल युवा उद्यमी मञ्च वीरगञ्जका निवर्तमान अध्यक्ष राकेश शाहले बताउनुभयो। न्यूनतम पारिश्रमिक वृद्धि भएपछि सामूहिक सौदाबाजीमा समेत आर्थिक स्वार्थकै कुरा आउने विरोधाभास भएको दावी उनीहरूको छ। सामूहिक सौदाबाजीमा सुरक्षा, स्वास्थ्य, पोशाक, विधा जस्ता अन्य हितका विषय आउनु पर्नेमा पारिश्रमकै कुरा दोहोरिने गरेको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय समाचार। बेलारुसले लडाकु सामूहिक वाग्नरलाई व्यवस्थापन गर्ने रुसले चुकेको टिप्पणी गरेको छ। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले रुसले सेना र विद्रोह गर्ने भाडाका सामूहिक वाग्नर बीचको समयदेखि उत्पन्न तनावलाई गलत तरिकाले व्यवस्थापन गरिएको बताउनुभयो। आफ्ना रुसी समकक्षी भ्लादिमिर पुतिनलाई झकझकाउने विद्रोह अन्त्यका लागि उहाँले मध्यस्थता गर्नुभएको थियो। वाग्नर र रुसी सेना बीचको विवाद महिनासम्म चर्किएको थियो र भाडाका सेनाका प्रमुख
एभगेनी प्रोगेजिनले असन्तुष्टि जनाउँदै आउनुभएको थियो। रुस कमजोर भए पश्चिमी देशले फाइदा लिने पनि बेलारुसका राष्ट्रपति लुकान्स्कोको भनाइ छ। उहाँले आफ्ना सेनालाई पनि उच्च सतर्कता अपनाउन आग्रह गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। युक्रेनमाथि आक्रमण गर्दै आएको रुसमा त्यहाँको निजी सैन्य समूह वाग्नरले सेनामाथि नै विद्रोहको प्रयास गरेको थियो। रुसी सेनाले पर्याप्त हतियार नदिएको र आफ्नै भूमिमा आक्रमण गरेको भन्दै वाग्नर समूहले असन्तुष्टि जनाउँदै आएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।